गत 79 सालको निर्वाचनमा जुन खालको म्यान्डेट लिएर हामी जनताको बिचमा गएका थियौँ, हामीले मुलुकलाई स्थिर शासन दिनको लागि कुनै एक दलको बहुमत चाहिन्छ भन्ने मान्यता राख्दै आएका थियौँ र कि एमाले र कि काङ्ग्रेसले बहुमत दिनुहोस् भन्ने थियो, अझ हाम्रो माग एमालेलाई दिनुहोस् भन्ने थियो। जनताको बिचमा अनेक खालका भ्रमहरू गएका कारणले कुनै दलले पनि बहुमत ल्याउन सकेन। त्यसको फाइदा चाहिँ 32 सिट प्राप्त गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ लगातार झन्नै 2 वर्ष सरकार चलाएर कहिले काङ्ग्रेसले कहिले एमाले पुच्छर बनाएर हिँडाइरहेको एउटा स्थिति थियो। यो स्थितिबाट मुलुक चाहिँ कुशासनतर्फ गइरहेको थियो, भ्रष्टाचार तस्करी अनियमिततालाई एकदम संस्थागत भइरहेको थियो र कहिले प्रचण्ड कमरेडको चाहिँ एकदम अन्धभक्त भएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू लाग्नुपर्ने एउटा परिस्थिति सिर्जना हुने, महादेव नेपाल उपेन्द्र यादवजीहरू एकदम प्रचण्डजीको पछिपछि कुद्नुपर्ने अनि प्रचण्डजीलाई कमजोर बनाउनुभन्दा बलियो बनाएर एमालेका अध्यक्ष केपी ओली पनि प्रचण्डको पछि लाग्नुपर्ने एउटा स्थितिबाट राजनीति जुन गोलचक्करमा फसिरहेको थियो र यो गोलचक्करको राजनीतिले कुनै निकास पनि दिन नसके, कुनै दूरी पनि बनाइ नसकेको अवस्थामा हाम्रा अध्यक्ष केपी शर्मा ओलीजीले चाहिँ 2 मिसन सफल बनाउनु हो भन्ने लाग्छ। एउटा अघिल्लो गठबन्धनको कब्जामा रहेका प्रचण्ड र शेरबहादुर देउवालाई जुन खालको एउटा चाहिँ विश्वास शेरबहादुर देउवाजीले गर्नुभएको थियो त्यसबाट हटाएर प्रचण्डलाई त्यो समीकरण र त्यो सरकारबाट आउट गर्नुभयो र नयाँ सरकार बन्ने एउटा आधार सिर्जना गर्ने र ट्रान्जिट पोइन्टको रूपमा त्यो सरकार बनाउने एउटा स्थिति बनाउनु भन्ने लाग्छ। दोस्रो, कङ्ग्रेस र एमाले बिचको सहकार्य हुने एउटा स्थिति सिर्जना भयो र यो मार्फत संविधान संशोधन पनि मुलुकले स्थिरता विकास र सुशासन दिने ढङ्गले निर्वाचन प्रणालीले देखेका समस्यालाई हल गर्ने र प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूलाई नै प्राथमिकता दिने गरेर सङ्घ र प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरूलाई नै निर्वाचित गर्ने व्यवस्था गर्ने र समानुपातिक प्रणालीलाई खारिज गरेर त्यसलाई राष्ट्रिय सभाको रूपमा विकास गरेर उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने लगायत र स्थानीय तहको सङ्ख्या पनि घटाउने र अहिले पालिकाहरूलाई अधिकार अलिक बढी दिइरहेको र वडाहरूको अधिकार अलिक कमजोर भइरहेको बेलामा पालिकाको सङ्ख्या घटाउने, वडाको सङ्ख्या अलिक बढाउने र वडाहरूलाई पनि थप अधिकार दिने तहको चाहिँ एउटा संविधान संशोधन गर्ने कुरामा पनि एक खालको सहमति जुटेको र त्यसको लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीको नेतृत्वमा समितिसमेत बनाउने खालको एउटा समझदारी बनेको छ। यो समझदारीले मलाई लाग्छ अर्थतन्त्रमा देखेका सारा सङ्कटहरूलाई समाप्त गर्ने कुरामा अगाडि बढ्छ र अब अर्थ मन्त्रालय सम्भवतः एमालेकै भागमा पर्ने भएको हुनाले सामान्यतया एमालेको अर्थ मन्त्रालय आउँदा साथै सेयर मार्केटको एकदम बजार चाहिँ हाइलाइट हुने अनेक खालको एउटा स्थिति विगतमा पनि हामी देखेकै हो, होइन? मलाई लाग्छ अब सम्भवतः विष्णु पौडेलजी नै अर्थमन्त्री हुने सम्भावना होला। त्यसो हुँदाखेरि अर्थतन्त्रमा एकदम का सूचाङ्कहरूले नयाँ चाहिँ नि परिस्थिति सिर्जना गर्छन् र नयाँ आधारहरू खडा गर्छन् भन्ने लाग्छ। अब गृह मन्त्रालय कङ्ग्रेसको हातमा जाने कुराले गृह मन्त्रालय चाहिँ एउटा स्टन्टबाजी गर्ने र आफूले नै जुन गरेका कमी कमजोरीहरूलाई ढाकछेप गर्ने र त्यसलाई लुकाउने र काँक्रो चोरेर आफू खाने ब्याजाहरूको मुखतिर टाँख दिने एउटा जुन प्रवृत्ति गृहमन्त्रीज्यूले देखाइरहनु भएको कुराबाट आम जनसमुदाय जुन असन्तुष्ट भइरहेको बेलामा गृह मन्त्रालय पनि कङ्ग्रेसले एउटा जिम्मेवार र शालीन व्यक्तिलाई नै दिन्छ भन्ने लाग्छ मलाई, वरिष्ठ नेतालाई पनि दिन्छ जस्तो बुझिँदैछ यसो सङ्केत हेर्दाखेरि। त्यसो हुँदाखेरि अब मुलुक एउटा स्थितिमा जान्छ र कमसेकम आउँदो निर्वाचनमा चाहिँ कङ्ग्रेस एमाले चाहिँ कुनै साना तिना दलहरू जसले स्थिरता विकास र सुशासनका बाधक बनेका छन् तिनीहरूसँग सहकार्य नगरिकन छुट्टा छुट्टै चुनाव लडेर जाने एउटा परिस्थिति सिर्जना भएको छ। यस्तो मलाई लाग्छ दीर्घकालीन मुलुकको हितको निमित्त एमाले काँग्रेसको समीकरण चाहिँ एकदम बलियो हुनेछ र यो विगतमा आन्दोलनमा पनि सहकार्य गरेको, अन्तरिम संविधान निर्माण गर्दा पनि सहकार्य गरेको, 62-63 आन्दोलनमा सहकार्य गर्दा त्यस पछाडिको गभर्मेन्टमा पनि सहकार्य गरेको, संविधान लेखनको दौरानमा पनि सुशील कोइरालाजी र केपी ओलीजीको सरकार चाहिँ सहकार्यमा पाले पालो निर्माण गरेको, जब जब मुलुकमा चाहिँ सङ्कट र चाहिँ एउटा आर्थिक सङ्कटदेखि लिएर मुलुकका अनेक खालका सङ्कटहरू आउने र अनेक खालका तत्त्वहरू हाबी हुन खोज्दाखेरि एमाले र काङ्ग्रेस मिलेर निकास दिएको एउटा परिस्थिति छ।
मलाई लाग्छ यसले जनताले राम्रो निकास दिन्छ र अब कमसेकम झन्डै 3.5 वर्षको यो कार्यकाल चाहिँ नि जनतामा आशा जगाउने र मुलुकमा स्थिरता सुशासन विकास दिने कुरामा अगाडि बढ्छ भन्ने लाग्छ।